स्वागत छ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीले जियोमेट्रिक सिक्वेन्ससँग रिलेटेड लङ क्वेसन्सहरूको बारेमा डिस्कस गरिरहेका थियौँ, जुन क्रममा हामीहरूले जियोमेट्रिक सिक्वेन्समा सोधिने लङ क्वेसन्सहरूलाई 2060 देखि लगेर 2075 सम्मको क्वेसनहरूलाई कलेक्सन गरेर त्यसलाई हामीले 6वटा टाइपमा डिभाइड गरेका थियौँ र त्यसैगरी अब हामीहरूले 6वटै टाइपलाई एक एक गरेर डिस्कस गरिरहेका छौँ यहाँ। जस्तै टाइप 1 र टाइप 2 हामीले डिस्कस गरिसकेका छौँ र आज हामी टाइप 3 को क्वेसनहरू डिस्कस गर्नेछौँ। फेरि हामीले योभन्दा पहिले पनि टाइप 3 को क्वेसन्सहरू केही क्वेसनहरू डिस्कस गरेका छौँ र आज हामीसँग 2060-65 तिर सोधिएका क्वेसनहरू छन्, जुन क्वेसनहरू फेरि पनि रिपिट हुन सक्ने चान्सेस धेरै छ। सो त्यही क्रममा मैले यहाँ एउटा क्वेसन लिएको छु र क्वेसन हामीहरूको 2060 रेगुलरमा र सेम क्वेसन फेरि 2065 रेगुलरमा पनि सोधिएको छ। सो 2060 रेगुलर र 2065 रेगुलरमा सोधिएको छ यो क्वेसनलाई, सेम क्वेसनलाई दुई पटक। सो हामीहरूको क्वेसनमा हामीलाई के कुराहरू गिभन छ फर्स्ट अफ अल त्यो हेरौँ। द सम अफ फर्स्ट 4 टर्म्स इज 40 एन्ड द सम अफ द फर्स्ट 2 टर्म्स इज 4 अफ अ जियोमेट्रिक सिरिज whose common ratio is positive. Find the sum of the first 8 terms. हामीलाई फर्स्ट 8 टर्म्स को सम निकाल्नु पर्ने छ। सो अब हामीहरूलाई सम अफ फर्स्ट 4 टर्म्स र सम अफ फर्स्ट 2 टर्म्स दिएको छ र कमन रेशियो पोजिटिभ छ भनेर भनेको छ। यदि हामीहरूको बाइ चान्समा प्लस माइनस 2 आउँछ नि, जस्तै रुटभित्र हाल्दा रुटभित्रबाट निकाल्दा हामीहरूको आरको भ्याल्यु प्लस माइनस 2 आयो भने हामीहरूले माइनसलाई इग्नोर गरेर पोजिटिभ भ्याल्यु मात्र लिनुपर्ने हुन्छ, किनकि हामीलाई क्वेसनमा नै भनेको छ हुज कमन रेसियो इज पोजिटिभ भनेर। सो अब यो क्वेसनलाई गर्नेतर्फ लागौँ। फर्स्ट अफ अल हामीहरूलाई गिभन कुरा के छ त्यो लेखौँ। सो हियर given sum of first 4 terms, we given sum of first 4 terms of a geometric sequence S4 भने मैले S4 is equals to 40 छ हामीलाई गिभन, र त्यसै गरी सम अफ फर्स्ट 2 टर्म्स पनि गिभन छ हामीलाई। सम अफ फर्स्ट 2 टर्म्स of a geometric sequence S2 is equals to हामीहरूलाई गिभन छ 4, ठीक छ। देन if A be the first term, so if A be the first term and R be the common ratio, then using formula हामीसँग फर्मुला छ so we have Sn is equals to A r to the power n minus 1 upon r minus 1. then त्यसै गरी हामीलाई गिभन भनेको सम अफ फर्स्ट 4 टर्म्स, सो S4 भनेको हामीहरूको हुन जाने भयो r to the power n minus 1 upon r minus 1. सो S4 भनेको हामीलाई गिभन छ यहाँ 40 is equals to A r to the power n minus 1 upon r minus 1, र यसलाई भनौँ हामी इक्वेसन फर्स्ट। सो हामीहरूको यहाँ n को ठाउँमा हुने भयो 4, यो भयो हामीहरूको इक्वेसन फर्स्ट, ठीक छ। देन अगेन we have Sn is equals to A r to the power n minus 1 upon r minus 1. then यदि हामीहरूको सम अफ फर्स्ट 2 टर्म्स निकाल्नु पर्यो भने यो हुने भयो r to the power 2
-1 upon r minus 1 यो हामीहरुको r to the power 2 then हामीहरुको यो हुने भयो so हामीहरुलाई as to sum of first two terms छ given 4 so a r square minus 1 upon r minus 1 यसलाई भनौं हामी इक्वेसन सेकेन्ड so अब हामी इक्वेसन फर्स्ट लाई यदि हामीले इक्वेसन सेकेन्ड ले डिवाइड गर्यौं भने we get dividing equation first by second dividing equation first by second we get so our equation first so 40 is equals to ani r and 4 40 is equals to 40 divided by 4 हुने भयो र हामीहरुको यहाँ छ a r to the power 4 minus 1 upon r minus 1 so whole upon a r square minus 1 upon r minus 1 then यो हुने भयो हामीहरुको 40 divided by 4 भनेको हामीहरुको हुने भयो 10 is equals to a r to the power 4 minus 1 upon r minus 1 into r minus 1 upon a r square minus 1 then हामीहरुको यहाँ हुने भयो r minus 1 cancel out then a पनि cancel out so यहाँ बच्यो हामीहरुको 10 is equals to r to the power 4 minus 1 upon r square minus 1 so r to the power 4 minus 1 लाई हामी के गर्न सक्छौं त यसलाई बनाउन सक्छौं r square को पनि स्क्वायर minus 1 को स्क्वायर यानी कि a square minus b square तो यो हामीहरुको a square minus b square हो भने हामीहरुको यहाँ फर्मुला खोल्न सक्छौं हामी a plus b minus b so r square minus 1 then r square plus 1 ठीक छ upon r square minus 1 r square minus 1 cancel out or 10 is equals to r square plus 1 so or 10 minus 1 is equals to r square or r square is equals to 9 or हामीहरुको r भनेको यहाँबाट निस्किने भयो प्लस माइनस 3 so r भनेको हामीहरुको हुने भयो प्लस माइनस 3 ठीक छ so अब हामीहरुको अकॉर्डिंग टु क्वेशन हामीलाई के भनेको छ त क्वेशनले कमन रेशियो इज पोजिटिभ सो r भनेको हामीहरुको प्लस 3 मात्र हुने भयो सो हामीहरुको यहाँ but by given common ratio is positive हामीलाई गिवन मा के छ त कमन रेशियो पोजिटिभ हो भनेर भनेको छ सो r is equals to 3 हुने भयो then putting value of r is equals to 3 in equation कुनमा राख्ने त फर्स्ट मा राख्ने कि सेकेन्ड मा राख्ने फर्स्ट मा सेकेन्ड मा राख्दा सजिलो होला हैन so सेकेन्ड मा राखौं in equation second we get so equation second छ हामीहरुको 4 छ हैन अनि हामीहरु sum of two terms थियो हैन so 2 r to the power 2 so a r to the power 2 minus 1 upon r minus 1 so हामीहरुको a को भ्यालु छ सरी r को भ्यालु छ हामीहरुसँग यहाँ r भनेको 3 छ so 3 को स्क्वायर minus 1 upon 3 minus 1 is equals to यो हुने भयो हामीहरुको a 3 square 9 minus 1 upon 3 minus 1 so or 4 is equals to a 9 minus 1 8 so 3 minus 1 2 or a is equals to 4 into 2 upon यो हुने भयो हामीहरुको divided by 8 so therefore a is equals to 8 upon 8 a भनेको हामीहरुको फर्स्ट टर्म भनेको त 1 रहेछ
सो अब यदि फर्स्ट टर्म भनेको 1 हो भने र हामीहरूको कमन रेशियो भनेको 3 हो भने सो नाउ वी हेभ a is equals to 1, r is equals to 3, then sum of first 8 terms कति हुन्छ त्यो हेरौँ अब sum of first 8 terms s8 is equals to a r to the power 8 minus 1 upon r minus 1, then हामीहरुसँग a भनेको छ 1, r भनेको छ हामीहरुसँग 3, so 8 minus 1 upon 3 minus 1, then 3 to the power 8 भनेको हामीहरुको हुन जान्छ 3 to the power 8 भनेको 6561 minus 1 upon 3 minus 1 भनेको 2, then 6560 divided by 2 गर्दा यो हुने हामीहरुको 3280 ठीक छ. Then thus the sum of first 8 terms is 3280. यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं. र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको 2065 मा सोधिएको क्वेशन रहेछ रेगुलरमा. सो हामीहरुलाई यहाँ भनिएको छ if the third term of a GP is third term of geometric progression GP is हामीलाई गिवन छ 12 and sixth term is हामीहरुको 96. so find the sum of the first 8 terms first 8 terms को सम कति होला हामीहरुले निकाल्नु पर्ने छ. 2065 रेगुलरमा सोधिएको क्वेशन हो यो. सो हियर हामीहरुलाई यहाँ गिवन छ, मैले थर्ड टर्म इज दिस, सिक्स्थ टर्म इज दिस भनेर लेखिराखेन है, म यहाँ सिधा सर्टकटमा लेख्छु. सो हामीहरुको थर्ड टर्म t3 छ हामीहरुको 12, त्यसैगरी t6 छ हामीहरुको 96. सो हामीहरुको टु फाइन्ड हामीले क्याल्कुलेट गर्नुपर्ने भनेको चाहिँ S8 छ, यानी कि सम अफ 8 टर्म फर्स्ट 8 टर्म्स हैन त S8 भने. सो हामीहरुको t3 इज इक्वल्स टु हुन जान्छ AR स्क्वायर, जसमा हामीहरुको t3 भनेको 12 इज इक्वल्स टु AR स्क्वायर. यो भयो मेरो इक्वेसन फर्स्ट, ठीक छ. देन त्यसपछि हामीहरुसँग छ t6 AR टु द पावर 5 और t6 भनेको हामीहरुसँग छ गिवन 96 AR टु द पावर 5. यो भयो मेरो इक्वेसन सेकेन्ड. डिवाइडिङ टेकिङ द रेशियो अफ सेकेन्ड एन्ड फर्स्ट इक्वेसन. सो मैले यहाँ गरे डिवाइड गरौँ है. डिवाइडिङ इक्वेसन सेकेन्ड by first we get second लाई फर्स्ट ले डिवाइड गर्यो भने हामीहरुको 96 डिवाइडेड बाइ 12 इज इक्वल्स टु AR टु द पावर 5 डिवाइडेड बाइ AR स्क्वायर. देन हामीहरुको यो हुने भयो 12 कति छ 96 हुन्छ हामीहरुको 8 जा. सो 8 इज इक्वल a क्यान्सल आउट r टु द पावर 5 minus 2 और r टु द पावर क्यूब इज इक्वल्स टु 8. सो r cube is equals to 2 to the power 3. Therefore r is equals to 2. common ratio भनेको हामीहरुको 2 हुने भयो. then when r in equation first
सो वी गेट r को भ्यालु 2 मैले इक्वेसन फर्स्टमा राखेँ भने 12 इज इक्वल्स टु ar स्क्वायर 12 इज इक्वल्स टु ar स्क्वायर a को ठाउँ a r को ठाउँमा 2 राख्यो भने यो के हुने भयो त मेरो 12 इज इक्वल्स टु 4a therefore a इज इक्वल्स टु 12 by 4 इज इक्वल्स टु 3 हामीहरुको फर्स्ट टर्म भनेको त 3 रहेछ सो नाउ हामीहरुसँग सम अफ फर्स्ट 8 टर्म्स भनेको a r to the power n minus 1 upon r minus 1 then हामीहरुको यहाँ a भनेको छ 3 सो r भनेको छ हामीहरुसँग 2 r भनेको छ 2 सो यहाँ हुन्छ हामीहरुको 8 minus 1 upon 2 minus 1 then 3 into 2 to the power 8 भनेको हामीहरुको हुन जान्छ 256 minus 1 सो यो भनेको हामीहरुको 3 into 255 यो भनेको 765 thus the sum of first 8 terms is 765